चाहिँ त्यो भिडियोमा जुन तपाईहरुले देख्नुभयो नि जुन गाडीबाट ओर्लेर एउटा धनातेले एउटा पैदल यात्रीलाई कुट्यो भन्नुभयो तपाईहरु जुन आरोप लगाउनु भयो नि त्यो एकदमै गलत आरोप हो है। मैले बोल्नुपर्ने अवस्था चाहिँ किन आयो भन्दाखेरि चाहिँ त्यो कुराले गर्दा चाहिँ आज हाम्रो आमा बुवालाई देखि लिएर मेरो भिनाजुको चाहिँ फेसबुकमा नराम्रो शब्द बोलेर एकदमै गाली गलौजहरु हामीलाई वर्षात भइराको छ हैन। अब त्यो कुराको चाहिँ के हो भन्दाखेरि तथ्य चाहिँ हामी वसुन्धराबाट हामी घर जाँदै थियौं, चक्रपथ जाममा हामी पर्यौं। चक्रपथमा जाममा त्यो जड्या आएर मेरो भिनाजुसँग पैसा माग्यो, मेरो भिनाजुले टाउको हल्लाएर छैन भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ त्यो जड्याले त छेत्री बाहुन हो भने सोध्यो, मेरो भिनाजुले हो भन्नुभयो र उसले चाहिँ के गर्यो भने एकदमै नराम्रो शब्द बोलेर मेरो भिनाजुलाई थुक्यो, गाडीमा पनि थुक्यो र त बाटोमा जाँदा चाहिँ मोर्छस् भनेर भन्नुभयो। त्यति भन्दा पनि मेरो भिनाजुले केही पनि बोल्नु भएन र फेरि त्यो जड्या म बसेको तिरबाट आएपछि विन्डो सिटमा आएर उसले मलाई नराम्रो शब्द बोलेपछि चाहिँ मेरो भिनाजु र म ओर्लेर गएर त्यसलाई कुटेको हो। त्यो गर्नु गल्ती भयो हाम्रो है। सहीको लागि हामी बोल्यौं, त्यो ठूलो हामीलाई गल्ती भयो। आज त्यही कुरा तपाईहरुको दिदी बहिनीलाई भएको भए पनि तपाईहरु के त्यसै चुप्लाएर बस्नुहुन्थ्यो? मिडियाले हामीलाई यति नराम्रो पोर्ट्रे गर्दियो कि एकदमै के हामीले त मान्छे नै मारेको जस्तो ठूलो क्राइम जस्तो गर्यो। तर हामी सत्य कुरा हामीले बोल्दाखेरि सत्य कुराको लागि हामीले बोल्दाखेरि चाहिँ हामी यति नराम्रो भइन्छ भने चाहिँ हामीले सोचेको थिएनौं के। अब अहिले दुनियाँबाट मेसेज आइराछ, हामीलाई नराम्रो गाली भइराछ। तपाईहरुलाई अझै पनि यो कुराको ट्रस्ट लाग्दैन भने तपाईहरु चक्रपथ जानुहोस्, त्यहाँ पुलिस बिटमा गएर तपाईहरुले बुझ्न सक्नुहुन्छ। त्यो जड्यालाई अहिले पुरै पुलिस खोज्न हिँडिरहेछ। मेरो भिनाजुलाई क्लिन चिट दिइसक्यो पुलिसले, अब त्यही पनि जड्यालाई खोज्दै हिँडिरहेछ हैन। अब त्यहाँ चक्रपथ पुलिसलाई पनि थाहा रहेछ कि त्यो जड्या कस्तो हो भन्ने कुरा, पैसा माग्दै गाली गर्दै हिँडिरहेछ त्यो जड्या हैन। त्यो अब हामीले सायद गाली गरेर मुख छाडेर चुप लाएर बसेको भए सायद हामी राम्रो हुन्थ्यौं होला है। त्यहाँ त्यत्रो मान्छेहरु थियो, मलाई मुख छाड्दा त्यहाँ एक शब्द कसैले केही बोल्नु भएन। तर आज मेरो भिनाजुले मेरो लागि बोल्दाखेरि चाहिँ हामी त्यति नराम्रो भयौं के। त्यही भएर मैले आज चाहिँ मैले यो कुरा चाहिँ क्ल्यारिफाई गरेको हो हैन। किनकि हाम्रो चाहिँ एकदम नराम्रो भयो, तपाईहरुले एकदमै धेरै नै गाली गर्नुभयो हामीलाई हैन, एकदम नराम्रो शब्दहरु बोल्नु भयो। आज हाम्रो ठाउँमा तपाईको दिदी बहिनी भएको भए पनि सायद तपाईहरु यही गर्नुहुन्थ्यो होला हैन। म चाहिँ म यही भन्छु कि अब हाम्रो त बेइज्जत भयो। तपाईहरुले त्यो जड्यालाई कुटेकोमा तपाईहरुले वृद्धलाई कुट्यो भने तपाईहरुले बोल्नु भयो भने अब हाम्रो मानहानि भएको हामी कहाँ जानी त हैन। हाम्रो पनि त बोल्ने अधिकार त हुनु पर्यो नि त। त्यही भएर